नमस्कार, सगरमाथा टेलिभिजन को प्रस्तुति कार्यक्रम प्रश्न समय में यहाँलाई स्वागत छ। म सुनील दाहाल। राजनीतिक दाउपेच फेरि सुरु भएको छ। सत्ता गठबन्धन भित्र असन्तुष्टि देखिएको छ। प्रमुख प्रतिपक्ष पनि दाउपेचको राजनीतिमा पुनः लागि परेको छ। प्रमुख प्रतिपक्ष सत्तामा रहेका दलहरूसँग फेरि वार्ता प्रारम्भ गर्न थालेको छ। यी बीचमा केही ठूला दलका ठूला नेताहरू बीच छलफल भयो र सत्तामा रहेका ठूला नेताहरू बीच नै प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग संवादमा जुटे। यो बीचमा वैशाख 30 को स्थानीय तहको निर्वाचनप्रति सत्तामा रहेका दुई दल विशेष गरी जसपा र एकीकृत समाजवादीको असन्तुष्टि देखियो भने नेपाली कङ्ग्रेस र नेकपा माओवादी केन्द्र अलि उत्साहित भएको देखियो र जसपा र यस पार्टीले गठबन्धनभित्र पनि सेटिङको चर्चा गरे र असन्तुष्टि जनाइरहेका छन्। आज मात्रै बसेको एकीकृत समाजवादीको सचिवालय बैठकले वैशाख 30 को स्थानीय तहको निर्वाचनमा धोका भएको निष्कर्ष निकालेको छ। अब मङ्सिरमा आउने प्रदेश र केन्द्रको निर्वाचनमा के गर्ने, त्यसलाई गम्भीरताका साथ बहस गरिने भनेर प्रतिक्रिया दिएको छ। ए बीचमा वाम गठबन्धनको पनि चर्चा चलेको छ। वामपन्थीहरू फेरि प्रदेश र केन्द्रको निर्वाचनमा एकातर्फ हुने भन्ने विषय फेरि चर्चाको विषय बनेको छ र अब यो विषय कसरी टुङ्गिन्छ अहिले सबैको विषय प्रतीक्षाको विषय बन्न पुगेको छ। यी बीचमा यस पार्टीका वरिष्ठ नेता झलनाथ खनालले वामपन्थी एकतालाई बढी जोड दिनुभएको छ र चुनावी गठबन्धनमा जानुपर्छ भनेर उहाँले जोड बलका साथ आवाज उठाइरहनु भएको छ। आज हामी यो राजनीतिक विषय भन्दा पनि बजेटको विषय र मुलुकको समग्र अर्थतन्त्रका विषयमा पनि बढी केन्द्रित भएर छलफल गर्ने प्रयासमा रहेका छौँ। सरकारले प्रस्तुत गरेको झन्डै 18 खर्ब बजेट कस्तो आयो, प्रमुख प्रतिपक्षले गन्तव्यहीन भन्यो र सत्ता पक्षका सांसदहरूको मिश्रित प्रतिक्रिया आयो र केही त्रुटिहरू पनि देखाएका छन् संसदमा बोल्ने सांसदहरूले कि साँच्चै नै बजेट अहिलेको सङ्कट मुलुकको आर्थिक सङ्कटलाई उन्मुक्ति दिने खालको छैन भन्ने प्रश्न उठेको छ र कसैले छैन र कसैले सम्भावना बोकेको छ भनेर प्रतिक्रिया दिइरहेका छन् भने निजी क्षेत्रले बजेटलाई स्वागत गरेको छ। तर सधैँ निजी क्षेत्र बजेटको स्वागत गर्छ र सँगै कार्यान्वयनको पक्षलाई पनि उसले जोड दिने गरेको छ। आज हामी विशेष गरी बजेट केन्द्रित बहसमा पनि रहनेछौँ। आजको छलफलमा मसँग दुईजना अतिथि हुनुहुन्छ। नेकपा एमालेका नेता सांसद नवराज राउत, यहाँलाई स्वागत छ। हवस्, धन्यवाद। त्यसो गरी आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ ग्रिल तथा स्टिल व्यवसायी महासङ्घका अध्यक्ष, नेपाल घरेलु तथा साना उद्योग महासङ्घको वस्तुगत तर्फका उपाध्यक्ष, अर्थका जानकार मोहन कटुवाल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। यहाँहरू दुवैजनालाई स्वागत छ। म विशेष गरी आजको बजेट अहिले चर्चाको विषय छ। राहुलज्यू, तपाईँले प्रमुख प्रतिपक्षको भूमिका निभाइरहनु भएको छ र सत्तामा जुन गठबन्धनले सत्तामा रहेका दलहरूले ल्याएको बजेटमाथि तपाईँले कटाक्ष गरिरहनु भएको छ र धेरै विषयहरू पनि सार्वजनिक भइसकेको छ। बजेट साँच्चै नै त्यति अहिलेको सान्दर्भिकता अनुसार नआएको हो, तपाईँको ठ्याक्कै राय त्यही नै हो? होइन, अब यो वर्तमान गठबन्धन सरकारले मुलुकको परिस्थितिको सन्दर्भमा आम रूपमा नागरिकहरू पनि जानकार छन्, तपाईँ मिडियाका साथीहरू पनि जानकार हुनुहुन्छ, जे खालको अहिलेको परिस्थिति छ त्यसलाई सम्बोधन नगरिकन खास गरेर बजेट यो चुनावमुखी छ, यो वितरणमुखी छ र यो बजेट कार्यकर्तालाई रिझाउने मुखी पनि छ। त्यस कारणले बजेटले र यो सरकार अब चुनावी सरकार पनि हो, हामीले अघि पनि भन्यौँ हाम्रो नीति विधि र संवैधानिक व्यवस्थाले हामी मङ्सिरमा अनिवार्य निर्वाचन गर्नै पर्छ। अब गठबन्धन दलगाले के गर्छन् त्यहाँ उनीहरूको छलफलको विषय होला, मङ्सिरमा गर्ने कि फागुनमा गर्ने कि कहिले गर्ने भन्ने विषय उनीहरूको हो। त्यस कारणले यो चुनावी सरकार भए हुनाले यसले त्यही ढङ्गको बजेट ल्याउनु पर्थ्यो र अलि मतदाता बटुल्ने खालको पनि यो बजेट छ। प्रचारमुखी प्रतिक्रिया एकदम एकदम किन, त्यस कारणले यो हावादारी पनि हो भनेर कसरी हामीले के अरे यसलाई प्रतिक्रिया दिने गरेका छौँ। यो त्यस कारणले यसमा लेखिएका धेरै मुद्दाहरू छन्। प्रचारमा त मैले भने नि चाहे त्यो कृषिको क्षेत्रको कुरा होस्,
चाहे त्यो निजी क्षेत्रलाई रिझाउने कुरा हो, 30% कृषिमा लगानी अथवा कृषिमा बजेट छुट्याइएको छ, सबैले प्रशंसा लगाएको होइन, कृषिमा लगानी गरेका कुरा तपाईँहरूले त्यहाँ अध्ययन पनि गर्नुभएको छ, सबै कुरा छन्। कृषिको क्षेत्रमा के खालको हो, स्वाभाविक रूपमा हामीले उत्पादनलाई उत्पादकसँग जोड्ने कुरा हो भने कृषिलाई पहिलो प्राथमिकता दिनै पर्छ, त्यो त साँचो हो, पक्कै तर त्यो पक्कै हो। तर त्यो अनुसारको जे खालको यहाँभित्र लेखिएका विषयवस्तुहरू छन् बुदागत ढङ्गले हामीले अध्ययन गर्ने हो भने त्यो कार्यान्वयन नहुने अवस्थामा छ। जस्तो मान्नुहोस् अहिले अब किसानहरूको रोपाइँ खेती गर्ने बेला, किसान काम गर्ने बेला, बिउ उत्पादन गर्नेदेखि खेतीबारी लगाउने बेला भइसक्यो, सरकारले मल ल्याउन सकेका छैन, मल सामान्य कुरा हो नि, कृषि मन्त्री भारत पुग्नु भएको छ, मल जे होस् अब जानुभएको छ, अस्ति जानुभयो, हामी सदनमा छलफल चलाउँदा चलाउँदै मन्त्री नै भारत पुग्नुभयो भन्ने बाहिर हामी कुरा सुनेको थियौँ, तपाईँले पनि त्यो कुरा भन्नुभयो, यहाँ जानुभयो होला, मसँगै छलफल गरेर भन्दाखेरि मल दिन नसक्ने सरकारले अब यो लेखिएका कुराहरू सबै पुरा गर्छ भन्ने कुरा हामीलाई विश्वास छैन, आम रूपमा नागरिकलाई पनि विश्वास छैन। अब निजी क्षेत्रबाट उहाँले अलि तपाईँ भनिसक्नुभयो हाम्रो मोहनजीलाई, अब अर्थको विषयमा जानकार उहाँले पनि आफ्नो कुरा राख्नु होला, त्यस कारणले हाम्रो तर्क त हामीले सदनमा पनि राख्यौँ, हरेक कुरा हामीले सदनमा छलफलमा आफ्ना धारणाहरू राखिसकेका छौँ, मैले पनि आफ्ना कुरा राखेँ त्यहाँ। तर बजेटमा जसरी उल्लेख गरिएको छ, ऊर्जालाई महत्त्वको साथ दिएको छ, अहिलेको जुन पुँजीगत खर्चलाई अत्यन्तै बढाउने, त्यसै गरी द्रुत मार्गहरू थप्ने, काठमाडौँदेखि 1 घन्टामा नै चितवन पुग्ने, कोशीदेखि 1-2 घन्टामा सगरमाथामा 2 घन्टा पुग्ने कुरा हेलिकप्टर चढेपछि पुगिन्छ होला, 1 घन्टामा चितवन जाने कुरा यस्तै कुनै साधन भए पुगिन्छ होला, नभए नि हावाधारी कुरा हो। तपाईँले उठाएको कुरा विद्युतको कुरा, अब विद्युतीय चुलोको कुरा, अब बाँड्ने कुरा पनि हिजो अर्थमन्त्रीज्यूले के भन्छ जवाफ दिने क्रममा, संसदमा जवाफ दिने क्रममा साथीहरू समस्या भएर यो सँगै पनि बाँडौँला भनेर अलि ठट्टाको हिसाबले पनि उहाँले राख्नुभयो। हामी के भनौँ भन्दाखेरि विद्युतीय चुलो वितरण गर्नुभन्दा पहिले आम रूपमा 753 स्थानीय तहमा बिजुली छ कि छैन, त्यसको पूर्वाधार तयार भएको छ कि छैन, त्यसका लाइनहरू जोडिएका छन् कि छैनन्, उत्पादन भएर मात्रै भएन नि, उत्पादन हुनका निम्ति सब स्टेसनहरू उत्पादनलाई त्यसलाई के अरे उ गरेर राख्न, स्टोर गरेर राख्न ती सब स्टेसनहरू छन् कि छैनन्, त्यो पूर्वाधार हाम्रो तयार छ कि छैन भन्दा 400-700 लाइनका हामीसँग पूर्वाधार तयार नभइकन बिजुली उत्पादन भए पनि खपत गर्ने अवस्थाको त्यो पूर्वाधार तयार छ कि छैन भन्दाखेरि अहिलेसम्म त्यस्तो अवस्था छैन, योजनाहरू परियोजनाहरू धेरै अधुरा छन्, त्यस कारणले यो हावादारी कुरा हो। र अझै तपाईँको बिजुली खपत र जब ग्यासमा प्रति सिलिन्डर बढ्यो, के अरे पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, सबै कुरा त्यो वृद्धि भएपछि यो पनि ग्यासको सिलिन्डर पनि हामी सरकारमा रहँदा 1375 थियो, अहिले त 1800 पुगेछ, होइन 1800 पुगेछ, हामी सरकारबाट बाहिरिँदा 1375 रुपियाँ थियो, अहिले 1800 पुगेछ, त्यस कारणले यसलाई कम गर्नका निम्ति विद्युतमा लागेको महसुल पनि त कम गर्नुपर्ने होला, त्यस कारणले यो भन्ने बित्तिकै यो 2 महिनामै साउन यो बजेटलाई कार्यान्वयन गर्ने कुरामा हामी कहिले गर्छौँ, साउनदेखि गर्ने होला, मङ्सिरमा अथवा भन्नुहोस् न साउनमा केन्द्र र प्रदेशको निर्वाचन हुन्छ, त्यही अर्को सरकार आउँछ, साउनदेखि प्रक्रिया गर्न हाम्रो संवैधानिक व्यवस्था र नियम कानुनले के भन्छ भन्दा के अरे साउनदेखि हामी यसलाई लागू गर्छौँ, तर यही बिचमा तपाईँले भने जस्तै मङ्सिर पुस अब कहिले हामी निर्वाचनमा जान्छौँ, त्यसपछिका दिन कति रहन्छन् भन्दाखेरि यो कार्यान्वयन नहुने बजेट जे खालले उहाँले ल्याउनु भएको छ, त्यस कारणले यो यसबाट नेपाली जनताले आम रूपमा नागरिकले धेरै आशा गर्नुहुन्न, राजनीतिक दलले पनि आशा गर्नुहुन्न, अरूको कुरा उहाँले त यसो हेर्दाखेरि उयो 5 वर्ष सरकार जस्तो पनि ल्याउनु भएको छ कि, 5 वर्ष त होइन नि त, तपाईँको सरकार तपाईँको पार्टी अध्यक्ष केपी शर्मा ओलीले को पालामा डाक्टर युवराज खतिवडाले प्रस्तुत गर्नुभएका धेरै विषयलाई पनि यो बजेटले समावेश गरेर प्रस्तुत गरेको छ, तपाईँले स्वागत गर्नुपर्ने गन्तव्यहीन अर्थहीन हावादारी गरेको कतिपय कुरा त्यहाँभित्र लेखिएका कुराहरू हिजो उहाँले जो कुरालाई हावादारी भन्नुभयो, हामी के अरे तथ्यमा टेकेर हामीले सत्य कुरा गरिरहेछौँ, होइन अब यी तमाम कुराहरू यसले समेटिया त होला, समेटेको तर के हो त भन्दा त्यो विगतको निरन्तरता मात्रै हो, त्यसमा अरू थप योजना त यसले केही ल्याउन सकेन नि,
विगत में जस्तों हमीर रेल को कुरा गर्दा कतिपय साथीहरुले खिचीटिप्री उठाए सदनमै तपाईको गगन थापाजीले अहिलेको कांग्रेसको महामन्त्रीजीले खिचीटिप्री गर्नुभयो आज बजेटमा छ फेरि रेलको कुरा गर्दा पानी जहाजको कुरा गर्दा कतिपय व्यक्तिहरुले त्यसलाई घरभित्रै सानो बटुकामा थालमा त्यो कागजको बनाएर पनि त्यसलाई खेलाउन बनाए तर आखिरी मेरो पार्टीको सर्वदलीय अध्यक्षले जे कार्यक्रम ल्याउनुभयो त्यो राष्ट्र र जनताका निम्ति ल्याउनु भएको थियो त्यसको निरन्तरता त्यो बाध्यात्मक परिस्थिति अहिलेको सरकारले बनेको एउटा अवस्था हो त्यस कारणले त्यो कुराको त हामीले स्वागत गरेकै छौँ कम्तीमा ती विषयलाई चाहिँ तपाईले स्वागत गर्नुपर्थ्यो के ती विषयवस्तुलाई त सर्वदलीय पार्टी अध्यक्षले पनि सदनमा बोल्दाखेरि आफ्नो धारणामा राख्नु भएको छ त्यस कुरामा हाम्रो कहीँ कतै विमति छैन मलाई के सम्झना आउँछ भन्दा एमाले जब जब सरकारमा रहन्छ जब जब हामी सरकारमा सहभागी रहन्छौँ खास गरेर 46 को परिवर्तनपछि हामी 51 मेरो पार्टीको स्वर्गीय नेता सर्वदलीय अध्यक्ष तत्कालीन अध्यक्ष मनमोहन अधिकारी मुलुकको प्रधानमन्त्री हुनुहुन्छ हैन जे खालका हामीले त्योभन्दा अगाडिका हाम्रा नारा असमान सन्धिहरू लगायतका यी पुनरावलोकन हुनुपर्छ भन्ने आँट पुरै गर्यो भन्दा एमालेको त्यति बेला तत्कालीन प्रधानमन्त्री स्वर्गीय नेता हाम्रो मनमोहन अधिकारीजीले आँट गरेर भन्नुभयो राष्ट्रको पक्षमा देशको पक्षमा 1950 लगाएका असमान सन्धिहरू पुनरावलोकन गरिनुपर्छ भन्ने आँट पुरै गर्यो भन्दा त्यो हाम्रो त्यति बेलाको प्रधानमन्त्री कम्युनिस्ट पार्टीको पहिलो प्रधानमन्त्री मनमोहन अधिकारीले गर्नुभयो यहाँ मैले भन्नै पर्ने हुन्छ 46 पछिको प्रचार काङ्ग्रेसका मित्रजनहरू केही नेताहरूले के गरे भन्दा चुनाव आयो 48 गाउँतिर जाने भए ए बाजे कति वर्ष पुग्नुभयो बाबु म त 60 पुगेँ हेक्का राख्नु है सूर्यमा भोट हाल्नुभयो भने त मारिदिन्छ बाहुन देख्यो घाँटीमा जनै छ ए बाजे घाँटीमा जनै छ नि तपाईँको भन्यो विचार गर्नु है सूर्यमा भोट हाल्नुभयो भने जनै चुडाल दिन्छ अब यस्तै यस्तै तमाम खालका प्रचार गरेर 48 बहुमत ल्याउनुभयो तर आखिरी के रहेछ त भन्दा त्यही कुरालाई पुष्टि गर्न हामीले के अरे वृद्ध भत्ताको व्यवस्था गऱ्यौँ मनमोहनजीले सुरुवात गर्नुभयो त्यति बेला गाउँलाई हामीले 3 लाखका दरले आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रम ल्यायौँ तर कङ्ग्रेसले त्यति बेला के प्रतिक्रिया दियो भन्दा नेकपा एमालेको अल्लमतको सरकारले यो कार्यक्रम के अरे चनिका के अरे कनिका छरे जस्तै कार्यक्रम ल्यायो भनेर प्रतिक्रिया दियो आखिरी त्यो कनिका छरे जस्तो त्यति बेलाको त्यो कार्यक्रम थियो भने त्यसपछि निरन्तर रूपमा हामी जति जति बेला सरकारमा रह्यौँ म ढुक्कका साथ दावाका साथ के भन्छौँ भने हामीले नयाँ कार्यक्रम ल्याएका छौँ आम रूपमा नागरिकको पक्षमा देशको पक्षमा राष्ट्रको पक्षमा त्यो कार्यक्रमको निरन्तरता त्यसपछि त धेरै पटक शेरबहादुरजी प्रधानमन्त्री हुनुभयो सुशील कोइराला हुनुभयो गिरिजाप्रसाद कोइराला हुनुभयो त्यो कार्यक्रम असल थियो राम्रो थियो कसैले कटौती गर्न सकेन त्यस कारणले अहिले हामीले त्यसपछि भइरहेका जे जे कार्यक्रम सरकार भएको बेला ल्याएका छौँ त्यसमा कहीँ कतै कमी छैन अनि 68 वर्षमा वृद्ध भत्तामा किन विरोध गरेको 5000 चाहिँ पुर्याउनु पर्ने तपाईँले 68 वर्षमा तपाईँको अर्थतन्त्रको विषयमा के हो त भन्दाखेरि अस्ति हाम्रो सुरेन्द्र पाण्डेजीले यो विषयमा सदनमा राख्नु भएको छ अर्थमन्त्री पनि हुन्छ तर मुलुकको मान्छे व्यक्तिको के अरे आयुको ऊ चाहिँ बढ्दै जाने अनि हामी यो घट्दै जाने भएपछि अर्थतन्त्रलाई त्यसका सकारात्मक त्यसका प्रभाव त्यसका नकारात्मक प्रभाव के पर्छ हामीले त्यो कुरालाई पनि हेरेर राख्नुपर्छ होइन त्यस कारणले अब यो विषयमा हाम्रो विरोध होइन हाम्रो विरोध र हाम्रो कुरा कहाँनिर हो भन्दा यो नेकपा एमालेको 9 महिने शासनकालमा ल्याएको वृद्ध भत्तालाई यसले सधैँ यो कुरा उठाइरहनु पऱ्यो र हामीले यसलाई घट्नु के अरे अलिअलि यसको उमेर नै घटाएर बढाएपछि कहीँ त्यसको अलि जस आफू दिन सकिन्छ कि भनेर उहाँहरूले गर्नुभएको हो त्यस कारणले जस्तो देशमा माओवादी आन्दोलनमा युद्धको बेला 17,000 मान्छे मारियो हामी जिम्मेवारी लिउँ त त्यो 17,000 हामी लिन सक्दैनौँ त्यो माओवादीले जिम्मेवारी लिनुपर्छ ठिक बेठिक जे भने त्यो प्रचण्डले जिम्मेवारी लिनुपर्छ प्रचण्डले एउटा कार्यक्रममा भन्नुभयो 17,000 त म लिन सक्दिनँ 5,000 लिन सक्छु भन्नुभयो होइन त्यो त भन्नुभएको छ नि 17,000 उहाँले जिम्मेवारी लिनु कोसिस गर्नुपर्छ हाम्रो कुरा के हो भन्दाखेरि 9 महिने शासनकालमा सुरुवात गरिएका आज 3 लाखबाट सुरु गरिएका तहमा जाने बजेट 56, 70, 80, 82, 86, 33, 31 करोड जाने यो कसले सुरु गर्यो भन्दा एमालेको सरकारले सुरु गर्यो वृद्ध भत्ताको कुरा आज 150-200 सुरु गरेको भत्ता आज 4,000 पुग्यो कसले सुरु गर्यो नेकपा एमाले सरकारले सुरु गर्यो त्यो 70-68 घटाएमा केही गर्न सकिन्छ कि भन्ने हिसाबले उहाँ ल्याउनु भएको छ त्यसमा हाम्रो खासै विरोध पनि छैन तर मुलुकको अर्थतन्त्रलाई त्यसले के प्रभाव पार्छ त्यसका प्रभावहरू कहाँ के रहन्छन् त्यसका सबल पक्ष त्यसका दुर्बल पक्ष कहाँ के रहन्छन् भन्ने कुरा प्रमुख कुरा हो र यसलाई हेक्का राख्नुपर्छ भन्ने कुरा हो तपाईँसँग आउँछु थुप्रै विषय प्रसङ्ग छ र त्यसलाई बुदागत रूपमा आज हामी छलफल गर्नेछौँ तपाईँ यतिखेर प्रत्यक्ष हुनुहुन्छ मोहन कटुवालज्यू तपाईँ निजी क्षेत्रको नेतृत्व गर्नुहुन्छ तपाईँ बजेटको बारेमा प्रखर वक्ता पनि हुन्छ
धेरै सञ्चार माध्यममा तपाईँ बोल्दै पनि आउनु भएको छ. तपाईँलाई चाहिँ कस्तो लाग्यो जनार्दन शर्माले 18 खर्बको बजेट अस्ति आइतबार संसदमा प्रस्तुत गरिसकेपछि विभिन्न किसिमका पक्ष विपक्ष तर्क वितर्क सबै आइरहेछन्, सत्ता पक्षभित्रका पनि केही सांसदहरूले पूर्व मन्त्रीहरूले चाहिँ शिक्षा र स्वास्थ्यमा किन बजेट कम गरिएको, किन कमिसन नपाएर नपाउने भएर हो कि भनेर विगतमा बोलेका फेरि धेरै विषयहरू भाइरल पनि भएका छन्. तपाईँलाई चाहिँ कस्तो लाग्यो बजेट? मैले त नितान्त व्यावसायिक हिसाबले उद्योग हिसाबले बोल्नु पर्दा हामीले अघि नै तपाईँले भन्नु विगतदेखि वर्तमानसम्म सरकारको नीति नियमभित्र रहेर उद्योग व्यापार व्यवसाय गरेर बसेका हामी पक्कै पनि सरकार राजनीतिक दलका निर्वाचित नेताले नै चलाउँछन्. हामीले हाम्रा कुराहरू उद्योग व्यापार व्यवसाय गर्दा हामीले भोग्नु पर्ने समस्या आफ्नो व्यवसायले प्रवर्धन गर्न आवश्यक पर्ने कुराहरू जे जे हामीले सरकारलाई योभन्दा अगाडि पनि र यसपटक पनि गर्दा हाम्रो धेरै कुराहरू यो बजेटमा समावेश भएको हिसाबले हामीले स्वागत गरेका छौँ र यो कारणले यो बजेट स्वागत गरेका छौँ. यो बुधाहरू समावेश भयो, निजी क्षेत्रले यो बुधा राखेको थियो बजेटको लागि, त्यस कारणले हो सम्बोधन भएको छ, त्यस कारण हामीले स्वागत गरेका हौँ. कारणको पक्षमा कारण के हो भने सबैभन्दा पहिला त हाम्रो वार्षिक बजेट के अरे व्यापार घाटा वर्ष वार्षिक बजेट बराबरकै व्यापार घाटा छ, हाम्रो परनिर्भरता बढेको बढै नै छ होइन. त्यो हिसाबले हाम्रो परनिर्भरता घटाउन आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्न र हामीले उद्योग व्यापार व्यवसाय गरेपछि कम्तीमा पनि व्यवसाय नाफाको लागि नै गरिन्छ, यद्यपि हामी सामाजिक के अरे उत्तरदायित्व पनि पुरा गरेर व्यवसाय गर्दाखेरि कुरा के छ. सबभन्दा पहिला त हामीले स्वागत गर्नुपर्ने कुरा हामीले राखेका कुरा के थियो भने के अरे जग्गाको के अरे हामीले जुन लिजमा लिने कुरालाई भनेका थियौँ त्यो 50% भनेको छ, त्यो प्राथमिकता परेको छ, हाम्रो सम्बोधन भएको छ. हामीले स्वदेशी उद्योगलाई प्रवर्धन गर्ने खालका नीतिहरू बजेटमा समावेश गर्नुपर्दा भन्दा त्यहाँ उद्योग प्रवर्धनका कुरा छन्, हामीले उत्पादन गरेको वस्तुलाई स्वदेशमा प्रयोग गर्ने कुरा छन्, निर्यातलाई प्रवर्धन गर्ने कुरा छन्, उद्योग ग्रामहरू स्थापना गर्ने कुराहरू त्यो पहिला पनि थियो पहिला आएको छ त्यसलाई निरन्तरता आएको छ त्यसलाई हामीले स्वागत गर्नु गरेका छौँ. हामीले त्यसै गरी अब कृषिलाई उद्योगसँग जोड्ने आधुनिकीकरण गर्ने भन्ने कुरा यसलाई उद्योगसँग र त्यसै गरी पश्चिम प्रदेशमा चाहिँ जुन स्वदेशमै तपाईँको जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्ने त्यो कुरालाई हामीले स्वागत गर्नुपर्ने कुरा छ होइन. त्यो यो चिजले गर्दाखेरि अब विद्युतमा छुट र साना व्यवसाय विशेष गरेर उहाँहरूलाई 30 लाखसम्मलाई 75% करमा छुट दिने आयकरमा त्यो 30 लाखदेखि 1 करोडसम्मलाई 50% छुट दिने कुरा, विदेशी लगानी भित्र्याउने कुरालाई दिएको छ, यो हामीले यसलाई सकारात्मक लिनैपर्छ. यो सकारात्मक प्रविधि हस्तान्तरण गर्ने कुरा छ पनि नेपाली लगानी पाउने कुरा र यहाँ अपार्टमेन्टहरू बनाउँदाखेरि त्यो विदेशी पुगेछ हो त्यो किन्न पाउने कुरा, यी चिजहरू चाहिँ सकारात्मक हुन् यति भन्दा भन्दै पनि हामी अहिले बजेट सुनेको मात्रै हो, त्यो भित्र हामीले हेर्न सकेका छैन. जहिले पनि तपाईँले अघि भन्नु निजी स्तरले पहिले स्वागत गर्ने पछि विरोध गर्ने हो, भोलि हामीले यसको कार्यान्वयन पक्ष यसका कार्यविधि बन्दाखेरि अझ यो बजेटमा आएको कुरा मौद्रिक नीतिमा कति कुराहरू आउँछन् हामीलाई इफेक्ट प्रभाव पार्ने त्यहाँबाट हो. मौद्रिक नीतिमा आएको कुरा पनि विगतदेखि नै म अहिलेको मात्र भन्दिनँ, आएका कुराले पनि लक्षित वर्गले विशेष गरेर मैले लघुघरले साना उद्योगको तर्फबाट बोल्नुपर्दा हामीले ती सेवा सुविधाहरू सहज तरिकाले प्राप्त गर्न सकेका छैनौँ. बजेट ठुलो आओस् साना आओस् त्योभन्दा पनि त्यो कार्यान्वयन होस्, बजेटमा उल्लेख भएका कुराहरू अक्षर छन् पालना हुन् होइन. अहिले हाम्रो चालू पुँजी खर्च नभइरहेको अवस्था छ, अहिले पनि वार्षिक बजेट त्यो अन्त्यसम्ममा त्यो पुरा खर्च नभइरहेको अवस्था तपाईँले देशको अर्थतन्त्रलाई उत्पादनमूलक क्षेत्रमा लगानी गर्नु भएन भने त्यसले प्रतिफल कसरी पाउने होइन. त्यसले गर्दाखेरि हाम्रो डर हाम्रो चाहिँ अहिले एउटा शङ्का चाहिँ यो कार्यान्वयन कसरी, यो कार्यान्वयन गर्नलाई पनि फेरि के छ भने यसको स्रोत कसरी जुट्छ भन्ने कुरा हामी सबैभन्दा ठुलो समस्याको रूपमा प्रमुख प्रतिपक्षको मुख्य है अहिलेको चासोको विषय भनेको सरकारले बजेटको स्रोत जसले यसभन्दा अगाडिको सरकारले प्रस्तुत गरेको बजेटलाई 2 चोटि संशोधन गरे यिनै अर्थमन्त्री अघि नै पाण्डेले यो चुनावको मुखमा आएको छ, कता कता हामीलाई पनि त्यो कता कता भान्सा हुन्छ किनभने यो के अरे वृद्ध भत्ताको दिनलाई समयावधि घटाउने कुरा
होइन अब धेरै चीजमा त्यो खालको पनि देखिन्छ तर हामी त्यता भन्दा पनि यो कार्यान्वयन हुनका लागि सबैभन्दा पहिला त नेपालको समस्या के हो भने ट्याक्सबाट 40% भन्दा बढी चाहिँ ट्याक्सबाट चाहिँ भन्सारबाट हामीहरू त्यो राजस्व उठाउँछौँ जहाँ अहिले हामीले के भनेको छ भने केही सामानहरूमा आयातलाई प्रतिस्थापन गर्नलाई अथवा आयातमा नियन्त्रण गरे विलासिताका सामान ल्याउने नै गाडी खरिद नगर्ने गर्दा त्यो दर पनि घट्ने हुन्छ वैदेशिक सहायताको कुरा पनि आज कोभिडको कारण संसार नै त्यसबाट आक्रान्त भएको अवस्थामा त्यो सहज तरिकाले आउँछ कि आउँदैन भन्ने कुरा पनि हामीले चासोको अहिले वास्तवमा सहज तरिकाले आउने रेमिटेन्स बाहेक अरूमा हामीले देखाएको छैनौँ र करको कुरा दायरा बढाउने वास्तवमा नेपालमा अहिले सरकारले ल्याएको बजेट भनेर विगतदेखि म मान्यज्यूलाई हुनु यहाँ हुनुहुन्छ योभन्दा अगाडि झन्डै 2-3 यसको सरकारले ल्याएको बजेटमा पनि हामीले जुन तरिकाले अपेक्षा गरेका थियौँ त्यो वास्तवमा हुन सकेन त्यसका विविध कारण होलान् त्यस कारणले गर्दा हामी के चाहन्छौँ भने अब यो अवस्थामा चाहिँ त्यो कसरी चाहिँ अब हामीले चाहिँ त्यो खर्च गर्छौँ त्यो अब स्रोतै नजुटिकन खर्च कसरी हुन्छ भन्ने कुरामा चाहिँ अलिकति शङ्का छ तर पनि हामी औद्योगिक व्यवसायहरू त्यति निराश हुँदैनौँ हामीलाई हामीले जे जे कुरा सुझाव दिएको थियौँ त्यो कुरा चाहिँ वास्तवमा चाहिँ सरकारले चाहिँ सम्बोधन भएको कुराले हामी खुसी छौँ अब मुख्य कुरो त्यसको प्रभावकारी कारण कसरी हुन्छ भन्ने कुरा नै हामीले अब हेर्नुपर्ने अवस्था छ नेपालमा वास्तवमा स्वतस्फूर्त कर तिर्ने वातावरण छैन किनभने आज तपाईँ सबैको मुखबाट हुन्छ ट्याक्स के को लागि तिर्ने हामीले तिरेको ट्याक्स कहाँ कहाँ सदुपयोग हामीले राम्रो बाटो पायौँ कि खानेपानी समयमा पायौँ कि स्वास्थ्य शिक्षा राम्ररी पायौँ कि हामीले पैसा तिरेर पनि यो भन्दा अगाडि हामीले अक्सिजन किन पाउनु सुई लाउन सकेनौँ हामीले भनेपछि के को लागि ट्याक्स तिर्ने भन्ने एक किसिमको सबैबाट त्यो आक्रान्त आक्रोशित छन् त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा त्यस कारणले हामीले तिरेको करको सही सदुपयोग साँच्चै भन्नुपर्दा भएको हामीले अहिलेसम्म महसुस गर्न सकेका छैनौँ त्यस कारणले गर्दा जनताको पसिनाबाट तिरेको त्यहाँनिर त्यसले गर्दा त्यो चाहिँ त्यो हामीले तिरेको पैसाबाट हामी धेरै कुरा मागेको पनि हामी बजारमा एक त बजार नियन्त्रणभन्दा बाहिर छ है आज तपाईँ हेर्नुहोस् हरेक चिजहरूको भाउ यति धेरै बढेको छ र दुःख कहाँनिर लाग्छ भने मैले बोल्न मिल्छ मिल्दैन थाहा छैन यो चुनावभन्दा अगाडि हरेक चिजको मूल्य वृद्धि हुँदाखेरि कहीँ कतैबाट एक शब्द आएन राजनीतिक दल कोही पनि बोल्नु भएन विद्यार्थी सङ्गठन 2 रुपियाँ बढ्दाखेरि आन्दोलन गर्ने मान्छे त्यो बेलामा कोही पनि बोल्नु भएन यति तपाईँ आज वास्तवमा मूल्य यति धेरै बढेको छ त्यो कहीँ पनि पदार्थको मूल्य खाद्य वस्तुको मूल्य यति बढेको छ हो त्यसले गर्दा त्यो नियन्त्रण हुन त अब यसपालि मूल्य वृद्धि 7% माथि नजाने भनेको छौँ आर्थिक वृद्धि 8% हामीले लक्ष्य राखेका छौँ यी सबै लक्ष्य पुरा गर्नलाई सरकार अब संवेदनशील पनि हुनु पर्यो गम्भीर 7% माथि नलाने भनेको छ तपाईँ यो जुन किसिमको महत्त्वकाङ्क्षी आकाङ्क्षा सरकारले पुरा गर्न सक्छ होइन यस्तो छ मान्छे त ठट्टा गरेका होइन हामीलाई शङ्का त्यहीँनिर हो कार्यान्वयन कसरी हुन्छ कसरी स्रोत जुट्छ किन उद्योग व्यापार व्यवसाय करिब करिब बन्द छ यस्तो बेलामा हामीले के भन् हाम्रो सोचाइ चाहिँ के हो भने नगरी नहुने कामहरूमा बढी फोकस गर्नु पर्यो होइन अब त्यो बाँकी जस्तै अधुरो कामहरू यो समस्या के देखिन्छ भने एउटा सरकारले ल्याएको बजेटलाई अर्कोले निरन्तरता दिनु हुँदैन भन्ने कुरामा चाहिँ हामी मान्दैनौँ किन राम्रो कामलाई निरन्तरता दिनुपर्छ जसले गरे पनि देश र जनताको लागि गर्ने हो हामीले तिरेको पैसाकै सही सदुपयोग हुनु पर्यो बजेट पार्टीको लागि होइन बजेट देश र जनताको लागि हो त्यो भइदियो भने हुन्छ भन्ने तर हामी निजी क्षेत्रको तर्फबाट हामीले बोल्नुपर्दा हामी जोसुकै सरकार जुनसुकै पार्टीको सरकार आए पनि व्यक्तिगत रूपमा जो जसको जहाँ आस्था भए पनि हामी सरकारलाई सहयोग गर्छौँ गर्नुपर्छ होइन त्यतिखेर हाम्रो आग्रह के भने देश र जनताको लागि अहिले वास्तवमै देश साँच्चै आर्थिक सङ्कटमा धेरैको गुनासो झन्डै श्रीलङ्काको अवस्थामा पुग्ने हो कि भन्ने सबैलाई डर छ सबै डराइरहेको अवस्था छ यतिखेर सबै मिलेर चाहिँ बजेटलाई कार्यान्वयन गर्ने बजेटको स्रोत खोज्ने कुरा अरू राजनीतिक आफ्ना मत अभिमतहरू के अरे असहमतिहरू पोख्दै गर्नु होला तर यतिखेर देशलाई सङ्कटबाट बचाउनुको विकल्प छैन सबै एक भएर हामी पोजिटिभ छौँ तपाईँ साना तथा घरेलु उद्योगहरूको पनि नेतृत्व गर्नुहुन्छ तपाईँ यो अर्थको निकै जानकार पनि हुनुहुन्छ बोल्दै पनि आउनु भएको छ अहिले मुलुक यस्तो आर्थिक सङ्कटमा फस्दैछ मुलुक अब के हुन्छ दृष्टान्त हामी श्रीलङ्का यहीँ सार्क राष्ट्रको प्रस्तुत गर्दैछौँ त्यहाँ ढुङ्गा मुढासम्म भयो केहीको सांसदको मृत्यु नै भयो त्यस्तो अवस्थामा पुग्दै गरेको छ 3 वर्ष अगाडि श्रीलङ्कामा यस्तै बहस हुन्थ्यो अहिले श्रीलङ्का त्यो अवस्थामा पुगेको छ ठ्याक्कै त्यस्तै अवस्थामा हामी अहिले बहस गरिरहेको अवस्था छ यस्तो बेलामा आएको यो बजेट यस्तै आउने हो कि
अर्को आउनु पर्थ्यो भनेर मानिसहरूले प्रश्न गरिरहेछन्। होइन, खास कुरो यहाँ नै छ, अनि यस्तो छ, यसले एउटा कुरा चाहिँ राम्रो के छ भने हामीसँग परनिर्भरता घटाएर आन्तरिक उत्पादनलाई वृद्धि गरेर चाहिँ अब त्यो हामी चाहिँ भोलिका दिनमा हाम्रो हामी जुन जुन क्षेत्रमा आत्मनिर्भर हुन सक्छौँ त्यो क्षेत्रको विकासमा यो बजेटले फोकस गरेको देखिन्छ। विशेष गरेर उत्पादन उत्पादन पनि एक्ज्याक्टली, तर हामीले के चाहिँ गर्नु भने सुरुवात त गर्नुपर्छ, होइन सुरुवात त गर्नै पर्यो, किनभने छैन भनेर हामीले अब चुप लगाएर बसेर पनि भएन। त्यस कारणले गर्दा कृषिमा आत्मनिर्भर सही तपाईँ खाद्यान्न हिजोको दिनमा हामीले निर्यात गरेकै हो नि त, है। अब आज हामी अन्डा हामी किनेर ल्याएको छौँ, फलफुल हामी किनेर ल्याइरहेको छौँ, तरकारी हामी किनेर खाइरहेको छौँ, हाम्रो खेत बाँझो त्यत्तिकै बाँझो छ। थोरै मात्र मेहनत गर्ने, थोरै मात्र किसानलाई प्रमोट गर्ने, नयाँ प्रविधिहरू दिने हो, होइन, त्यो भएमै समयमै मल बिजन दिने हो र उनीहरूले उत्पादन गरेको वस्तुलाई बजारसम्म सहज तरिकाले पुर्याउने व्यवस्था भयो। आज तपाईँ हेर्नुहोस्, हाम्रो छिमेकी जिल्लामा उत्पादन भएको वस्तु काठमाडौँ अथवा सहरमा सजिलैसँग पुगिरहेको हुँदैन, तर भारत, चाइना र अन्य देशबाट आएको सामान ट्रकका ट्रक हाम्रो सहर बजारमा आउँछ, किन यो? त्यस कारणले गर्दा त्यो प्रमोट यही प्रश्न तपाईँले यता सुन्दै, त्यस कारणले हाम्रो आग्रह के भने अब यहाँ माननीय हुनुहुन्छ, माननीयज्यूलाई पनि प्रतित्व गर्नुहुन्छ, माननीयज्यूलाई पनि मेरो आग्रह के भने नेतृत्व गर्नुहुन्छ, होइन, उहाँहरूले पक्कै हाम्रा नेता हामीले नै चुनेर पठाएको नेताहरू उहाँहरू हुनुहुन्छ, होइन, उहाँहरू ठिक छ बहस गर्नुहोस्, तर कति धेरै ठाउँमा के देखिन्छ भने त्यहाँ नितान्तै त्यो पार्टीगत कुरा अथवा बढी चाहिँ अलिकति दलगत कुराहरू बढी आएको देखिन्छ, त देश र जनताप्रति उत्तरदायी भएर चाहिँ बढ्नु भएको छ, तर त्यो पुगेन, त्यतिले मात्र पुगेन, माथि उठेर त्योभन्दा माथि उठेर चाहिँ गर्नु पर्यो, देश रह्यो भने यहाँ राजनीति गर्नु। हेर्नुहोस्, धेरै विषय प्रसङ्ग आयो, सकारात्मक कुरा पनि रहेछन् र केही आशंका पनि रहेछ, तपाईँहरू सबै आशंका मात्रै नै गर्ने कि सकारात्मक कुरालाई पनि ठिकै छ भनेर प्रश्न छ। यो बजेटको सन्दर्भमा मोहनजीले कतिपय आशंका कुरा पनि गर्नुभयो, कतिपय निजी क्षेत्रलाई के अरे अलि उठाउनका निम्ति सरकारले बजेट ल्याएको कुरा पनि गर्नुभयो, र मेरो प्रश्न समस्या कहाँनिर हो भन्दाखेरि सरकारले जुनसुकै सरकारले पनि ल्याएका राम्रा कुराहरूलाई हामीले राम्रा छैनन् भन्ने कुरा गर्ने कुरा भएन। मैले अघि नै भने तथ्यमाथि टेकेर हामीले हाम्रा धारणाहरू राखिरहेछौँ। जस्तो के अरे कृषिको क्षेत्रमा माननीय अर्थमन्त्रीज्यूले एउटा प्रस्तावमा के ल्याउनु भयो भन्दा प्रत्येक तहमा 300 के अरे कृषि स्वयंसेविका राखिनेछ भन्नुभयो, होइन, प्रत्येक क्षेत्रमा राखिनेछ भन्नुभयो, तर त्यसको एकता के हो, क्षमता के हो त्यो थाहा छैन। मैले हिजो प्रश्न गरेँ, उहाँले भन्नुभयो के हो यसको यसको एकता के हो, यसको क्षमता के हो, नियुक्ति प्रक्रिया केही त प्रक्रिया होला नि, होइन, अथवा त्यहाँ पार्टीको कार्यकर्ता भर्ती गर्ने हो कि अथवा कुनै योग्य सक्षम अलि पढा लेखा मान्छे गर्ने हो कि भन्दा उहाँले फट्टै के भन्नुभयो भन्दाखेरि होइन, यो त अब बाँझो खेत खन्ने हो, बाँझो लगाउने हो, त्यसको एकता सेकता केही चाहिन्न भन्नुभयो। अर्को कुरा उहाँले त्यो कृषिकै क्षेत्रलाई मैले जोड गरेँ, अब सदनमा पनि त्यही विषयमा त्यो आवश्यकता कुरा पनि हो, सबै ठाउँमा अहिले चर्चा चर्चाको विषय भनेको सरकारले महत्त्वपूर्ण कुरा भनेको कृषि हो। हाम्रो मुलुक कृषि प्रधान देश भयो र अहिले पनि 60-65% मान्छेहरू कृषिमा निर्भर छौँ हामी। त्यस कारणले अर्को कुरा कृषि जेटिएहरू सबै ठाउँमा पठाइनेछ भन्नु, तर त्यसको त्यसको पूर्व तयारी के हो, त्यो जनशक्ति हामीसँग छ कि छैन, यो कुराको खास कुरा के हो, त्यो त्यसरी आउनु पऱ्यो कि। जस्तो कुनै पनि कुराको पूर्व तयारी, हामी बाख्रा पाल्ने कुरा गरौँ, सामान्य किसानहरूले बाख्रा पाल्नका निम्ति त बाख्रा पालेर मात्र पनि त्यसका निम्ति खोर तयार हुनु पऱ्यो, खोर तयार मात्रै भएन, पूर्व त्योभन्दा अगाडि तयारी गरेर घाँस लगाउनु पऱ्यो, होइन, बाख्रा पाल्नका निम्ति कति क्षमता, कति बाख्रा पाल्यो, 200, 300, 400, 500, 100, 200, 150 त्यस कारण के गर्नु, 2-3 वर्ष अगाडि, 3-4 वर्ष अगाडि बाख्रा पाल्ने योजना छ भने अहिले घाँस त रोप्नु पऱ्यो नि, पऱ्यो कि परेन, त्यसपछि खोर तयार गर्नु पऱ्यो, पऱ्यो कि परेन, त्यस्तो अवस्थाको यो बजेट, बजार खोज्नु पऱ्यो, त्यसपछि बजार पनि खोज्नु पऱ्यो, पाल्नु पऱ्यो, बजार खोज्नु पऱ्यो, अथवा हो यहाँ भनिएको छ प्रत्येक गाविसहरूलाई त्यसको सरकारले जिम्मेवारी लिनेछ भन्ने कुरा, त्यो जिम्मेवारी लिने कुरा मात्रै भएन, त्यसको निम्ति हामीसँग आवश्यक कानुन छ कि छैन, यी धेरै कुराहरूले यो खालि यो अहिले के हो भन्दाखेरि उहाँले पनि त्यो कुरामा के सहमत हुनुभयो भन्दाखेरि मोहनजी अलिअलि यो निर्वाचनलाई पनि अलिक फोकस गरेका हो कि। त्यस कारणले हाम्रो भनाइ के हो भन्दा बजेट निर्वाचनमुखी हुनु भएन, तथ्यमा टेकेर सत्य कुरा गर्ने र सत्यको हामीले वकालत गर्ने कुरा नेकपा एमाले प्रतिपक्षी दललाई कुनै समस्या छैन, हामीले राम्रो पक्षको वकालत गरिरहेछौँ, स्वागतै गरेका छौँ, तर त्यहाँभित्र त्रुटिहरू धेरै छन्। मैले दिएँ एउटा स्वयंसेवकको कुरा,
अर्को कुरा तपाईले स्वास्थ्य कुरा पनि उठाउनु भयो उठाउँछु म स्वास्थ्य हामी सरकारमा रहँदा हामीले 753 वटा स्थानीय तहमा आधारभूत आवश्यकता त्यो हाम्रो संवैधानिक व्यवस्था पनि हो त्यो मौलिक हकको रूपमा स्थापित हामीले त्यो संविधान व्यवस्था गरेका कुरा पनि हो हामीले 653 वटा स्थानीय तहमा अस्पताल निर्माण गर्ने अस्पताल निर्माण गरेर मात्रै भएन भन्यो हामीले त्यति बेला जनशक्तिको कुरा गर्यौँ सामग्रीको कुरा गर्यौँ औषधि मूल्यको कुरा गर्यौँ सबै कुरा गर्यौँ त्यस कारणले त्यो कुरा पूर्वाधार भौतिक पूर्वाधार त छँदैछ हामीले के अरे बहुवर्षीय योजना अन्तर्गत 2 वर्ष 3 वर्षमा ती सबै भवनहरू सम्पन्न गर्ने के अरे जनसङ्ख्याको आधारमा भूगोलको आधारमा कोही के अरे 500 हो कोही 1000 हो कोही 1500 हो हामीले अर्को निर्णय के गरिदियो भन्दाखेरि अस्पतालहरूलाई जिल्ला अस्पतालहरूलाई 50 बनाउने प्रदेश अस्पतालहरूलाई 300 बनाउने केन्द्रीय अस्पतालहरूलाई 500 बनाउने मैले यो कुरा यति बेला किन उठाइरहेको छु भन्दाखेरि दुईवटा कुरा एउटा शिक्षा कुरा एउटा स्वास्थ्य कुरा मुलुक सबल बन्न मुलुक सक्षम बन्न नागरिक के स्वस्थ हुनु पर्यो सक्षम हुनु पर्यो हो कि होइन पहिलो कुरा त नागरिक के हुनु पर्यो स्वस्थ हुनु पर्यो अस्पताल बनाउने विषय चाहिँ केपी शर्मा ओलीले बालुवाटारबाट क्लिक गर्ने बित्तिकै हस्पिटल बन्छ भनेर यो हिजो आलोचना गर्ने फेरि त्यो विषय समावेश म त्यतातिर धेरै गइनँ आलोचकहरूले मैले के कुरा उठाउँ म स्वास्थ्य राज्य मन्त्री पनि भयो म आफै मन्त्री थिएँ होइन त्यस कारणले मैले के कुरा उठाएको भन्दाखेरि कुनै पनि देशको समृद्धि ल्याउन कुनै पनि मुलुकलो सक्षम बनाउन पहिला नागरिक सक्षम हुनु पर्यो त्यसका निम्ति के हुनु पर्यो व्यक्ति स्वच्छ हुनु पर्यो हो स्वस्थ हुनु पर्यो व्यक्ति हुनु पर्यो त्यसपछि हुनु पर्यो त्यसप्रति के हुनु पर्यो शिक्षा हुनु पर्यो तपाईँले अहिले अब किन विरोध गरिरहनु भएको तपाईँ भनिरहनुहुन्छ हामीले जे खालको बजेट ल्यायौँ शिक्षा र स्वास्थ्यमा त्यो बजेट यहाँ देखिँदैन त छैन नि पहिलो बजेट कहाँ केन्द्रित गर्नुपर्छ हामीले स्वास्थ्य र शिक्षामा अब अगाडि भन्नुभयो हामी सबैले भन्यौँ तर मन्त्रीज्यूले अब त्योभन्दा अगाडि कहीँ मिडियामा बोल्दाखेरि म शिक्षामा बजेट भने कमिसन आउन स्वास्थ्यमा भने आउन भनेका कुरालाई लिएर पनि त्यहाँ चलफल चल्यो म अब त्यो कुरालाई अहिले उठाउने भन्दा पनि मेरो आफ्नो कुरा के हो भन्दाखेरि कुनै पनि मुलुकको देश बनाउने र राष्ट्र बनाउने कुरा पहिला नागरिक स्वस्थ र सक्षम हुनु पर्यो नागरिक यज्ञ हुनु पर्यो नागरिक यज्ञ बनाउने दायित्व कसको त्यो राज्यको सरकारको हाम्रो अथवा राजनीति दलको पनि हो आज हामी सत्ताभन्दा भए भोलि त हामी नै जाने हो नि यसमा पनि कहीँ कतै व्यमित छैन मङ्सिरपछि सत्तामा जाने नेकपा एमाले पार्टी मङ्सिरपछि सत्तामा जाने नेकपा एमाले पार्टी त्यस कारणले हामीले तहको निर्वाचन फेरि थला पारेको एमाले होइन अब त्यो थला परेको कुरा त अहिले गरौँला नि त्यस कारण त्यही विषयमा मैले के कुरा गरौँ भन्दाखेरि यो अहिले हामीले जे विषय मैले के कुरा उठाएँ भन्दाखेरि स्वास्थ्यलाई पहिलो प्राथमिकता शिक्षालाई पहिलो प्राथमिकता कृषिलाई पनि त्यसपछि प्राथमिकीकरण गरेर जाने कुरा हामी जानु पर्थ्यो त्यो ढङ्गले यो बजेटले तपाईँले सकेन तपाईँले अर्को कुरा कुरा उठाउनु भयो राजनीतिक प्रश्न पनि म एउटा कुरा के राखौँ भन्दाखेरि अहिले यो साँच्चै यो बजेटले निजी क्षेत्रलाई के अरे प्रोत्साहित गर्नुपर्छ पर्छ उहाँहरूलाई हामीले स्वरोजगार साधन राज्यले दिनुपर्ने सेवा सुविधा दिनुपर्छ तर यो बजेट आयो कसरी भन्दा निजी क्षेत्रलाई अहिले धेरैले के आशंका गरेका छन् भन्दाखेरि यो भने मैले त्यो अब कति भन्न मिल्ने कति नमिल्ने होइन जस्तो यहाँ कति कृषि कार्यका लागि आवश्यक पर्ने यन्त्र उपकरण वा पाठ पूर्जा उत्पादन गर्ने कृषि औजार कारखाना नेपालमा नै खोल्ने प्रोत्साहन गर्ने यस्तो उद्योग स्थापना होइन यही बुझा नै पढौँ अनि यो 5 वर्षसम्मका लागि निशुल्क के अरे व्यवस्था गरिनेछ भन्ने होला सायद यसमा जस्तो लाग्छ होइन कारोबार सञ्चालन भएको मितिले 5 वर्षसम्म आयकर पूर्ण रूपमा छुट दिने व्यवस्था लिएको छौँ भन्ने सबै कुरा छुट्ने भएपछि देश बन्छ कि बन्दैन छुट्ने छुट उहाँ त खुसी भइहाल्नुहुन्छ नि त्यस कारणले यस्ता बुदाहरू धेरै छन् मैले एउटा बुदा मात्रै भने होइन अब यो 402 पनि यस्तै छ 403 पनि यस्तै छ यो अप्रत्यक्ष करको कुरा पनि यस्तै छ त्यस कारणले यसरी सबै कुरा छुट दिएर ठिक छ दिने उहाँहरूले कच्चा पदार्थ ल्याउँदा हामीले के सहुलियत दिनुपर्छ आयात गर्ने जो हामीसँग उपलब्ध छैनन् ती के अरे वस्तुमा कति छुट दिनुपर्छ दिने कुरा गर्ने तर सबै कुराको छुट दिने कुरा अर्कोतिर अहिले तपाईँको महँगो कुरा गर्नुहुन्छ भने अब सबैले के विश्लेषण गरेका छन् युक्रेन र रुस बिचको युद्धका कारणले पेट्रोलियम पदार्थ वृद्धिमा पेट्रोलियम पदार्थ वृद्धिका कारणले यी सबै कुरा भए भन्ने विश्लेषण अब अर्थविदहरूले सबै विश्लेषकहरूले आफ्नो ढङ्गले गरिरहनु भएको छ सबै कुरा त्यही हो त आज जस्तो एउटा पानीको जार
हिजो 35 में पाइन थे आज 45 बढ़ रही एउटा पानी को कति 20 लिटर कति हुन्छ नि पानी को जार पानी को जार हिजो 35 भने अब तो कति पर्सेंट वृद्धि भो अंत तो घर लिया मौसम तो 55 पर्द रहेपी हो व्यापार ने मौसम तैं लिया 55 पर्द रहे हिजो 35 में पाने जार आज 30-35 में पाने जार आज 45 दिन नदी तो सामान्य व्यापार ने दिदैन आज तब को ये सामान्य के पाउरोटी लगाए दाल लगाए नुन तेल लगाए सब ठाव में बढ़े अब कर्मचारी को तलब वृद्धि होला हामी नेता को हामी सांसद बाछौं के समस्या नहोला वहाँ व्यापारी भइहाल्यो वहाँ को समस्या नहोला जो बिहान र बेलुका खानालाई पुग्दैन खुट्टा में चप्पल छैन जसको कुनै स्रोत छैन कहीं कत काम में लगाए भने पनि तिनको अहिलेसम्म तिनको ज्याला अहिले पनि निर्धारण गरेछ सरकारले अरु सबैको गर्यो जस्तो मातृस्तर कर्मचारी गर्यो हिजो सत्तापक्षकै मान्य लीलामणि पोखरेलले पनि उठाउनु भयो तपाईले पनि सुन्नु भयो होला सुन्नु भयो अब निम्न स्तरका कर्मचारी के हो अब पहिले शाखा अधिकृत भन्दा तलका कर्मचारीले हेर्दिनी अवस्था के हो भने उहाँले माथिका माथिका कर्मचारी हुन् अब त्यो भन्दा पनि तर जसको आय स्रोत न्यून छ छदै छैन ती किसान कसले संबोधन करने राज्य ने तो व्यवस्था करने कि नगर्ने सब ठाव में जहाँ बा लियान सकें तेरह सब छुटे छुट करने अलग यह बजेट इस कारण के मैंने अब मेरे पनि आशंका के भन्दा सब ठाव में छूट मात्र छूटक ये झूठे झूठ ये सब मैं झूठे झूठ हो ये होना यह छूट छूट तो अब दिन सकने अवस्था भोलि वहाँ होता भेन अब अहिले पनि मान्छे व्यापारीहरुलाई रिझाउने जोड्छु एउटा प्रसंग के छ भन्दाखेरि चाहिँ सत्तापक्षीय सांसदले के भने भन्दाखेरि प्रमुख प्रतिपक्ष नेकपा एमालेसँग कर्मचारी पनि रिसाए सेना प्रहरी पनि रिसाए ज्येष्ठ नागरिक 12 लाख छन् तिनीहरू पनि रिसाए किसान पनि रिसाए पेन्सन को विरोध गरेको छ तलब भत्ता वृद्धि को विरोध गरेको छ सबैको विरोध गरेको छ त्यसकारण अब एमालेको मत घट्यो अब पैसाको पनि हामी जित्यौ मङ्सिरा पनि जित्छौ भनिराछ नि त नि म अब एउटा कुरा भन्न चाहन्छु यो मिडिया मार्फत म पनि निर्वाचित भएर आएको जनताको अभिमत साँचो रूपमा आवश्यक पर्छ तर हाम्रो देशको सन्दर्भमा हाम्रो देशको सन्दर्भमा भोटको राजनीति देश बन्न सकेको छैन यति कुरा म सहमत छु यो मिडिया मार्फत मैले भने कि भोट को राजनीति ने मत देश बंद रहें भोट को राजनीति पोलिसी निर्माण कर सक्यौ सही खालको नीति निर्माण गर्न सक्यो भने मात्र देश बन्छ त्यसकारणले भोटको राजनीति दुई दिन त होला मैले अघि नै भोटको 46 पछिको परिवर्तन र कांग्रेसको कुरा चले तर जितेर मात्र के हुँदो रहेछ त हो तपाईले उठाइरहेको कुरा किसान रिसाएका छन् ऊ वृद्ध रिसाएका छन् कर्मचारी रिसाएका छन् हामीले कर्मचारीको सन्दर्भमा त सन्तुलित ढङ्गको व्यवहार गर्नु पर्यो एउटा के अरे अधिकृत के अरे सचिव होला त्यसको 77-78 हजार भयो पर्सेन्टका हिसाबले हान्दा विगतमा हामीले पनि त्यो चिज बढाउँदा सन्तुलित ढङ्गले बढाएका थियौँ कृषकहरू हामीप्रति रिसाउनु पर्ने कुनै त्यस्तो कारण छैन जे कुरा यहाँ लेखिएको छ त्यो कुरा पुरानो हुँदैन भन्ने हाम्रो धारणा छ हामीले त भनेकै छौँ 70 वर्ष माथि पुगेकोलाई 5 हजार बढाउने सरकार त हामीले भनेकै छौँ त 68 को हामीले कुनै विरोध होइन खाली हाम्रो कुरा काँडेर हो भन्दा त्यो एमालेको ब्रान्ड थियो त्यो ब्रान्डलाई 68 मा बनाएर केही गर्न सकिन्छ कि भनेर हाम्रो के अरे अर्थमन्त्रीज्यू अथवा शेरबहादुरज्यूले त्यो आफूले लिन खोज्नु मात्र त्यसमा हाम्रो कुनै खासै विरोध प्रधानमन्त्री त 65 वर्ष भन्नुभएको थियो अझै त्यस कारणले हो के त भन्दाखेरि तपाईँले अर्को कुरा जितेर पटक पटक सरकार त 5 चोटि हुनुभयो त मुलुकको शेरबहादुर प्रधानमन्त्री होइन हुनुभएन हुनुभयो अझ उहाँको के अरे ज्योतिषले 6 पटक भयो होइन 7 चोटि भन्नुभयो अब जितेर 75 भइसक्नु भयो रेल चुहाउने अवस्थामा पुगिसक्नु भयो अब 2 चोटि त बन्नुहुन्छ बन्नु पनि थाहा भएन त्यस कारणले म के कुरा गरौँ भन्दाखेरि 5 चोटि प्रधानमन्त्री हुँदा मुलुक शेरबहादुरको अरूको गणना नगरौँ के अरे यता के अरे सुशीलजीको गणना पनि नगरौँ अब पूर्व पार्टी सभापति अब हाम्रो नेता गिरिजाप्रसाद कोइरालाको कुरा पनि नगरौँ शेरबहादुरको 5 चोटि हुँदा मैले त सदनमा पनि भने के हो ल 5 वर्षको 5 चोटि भएको प्रधानमन्त्री नयाँ चिज के हो त हो डडेलधुरामा सडक पिच भयो अहिले मेडिकल कलेज जाँदैछ होइन अब त्यो कुरा ठुलो राष्ट्रका निम्ति त्यो गौण कुरा हो त्यो प्रमुख कुरा होइन त्यस कारणले राष्ट्रका निम्ति देशका निम्ति उहाँ मुलुकको प्रधानमन्त्री हुँदा ल हामी ठोकुवाका साथ भन्छौँ मुलुकको प्रधानमन्त्री मैले अघि नै भने मनमोहन हुँदा 1950 सन्धि लगायतका असमान सन्धि
पूर्णावलोकन हुनुपर्छ हामीले भन्यौँ, अथवा अब धेरै चर्चा नचलाउँ कि अहिले कि मेरो पार्टीको सर्वदलीय अध्यक्ष मुलुकको 9 महिने शासनकालमा प्रधानमन्त्री हुँदा, पहिलोचोटि प्रधानमन्त्री हुँदा भारतको नाकाबन्दीको सामना गर्नुभयो, भारतसँग झुक्नु भएन, मेरो पदकीय जाँच गर्नु सामना गर्नुभयो, तर पारवन सन्धि चिनसँग गर्नु, उत्तर दिगर नाक खोल्नुभयो, अब भारतले आँट गर्छ गर्दै गर्दैन। अनि त्यसपछिको अर्को कार्यकालमा अरू साना मसिना रेलका कुरा पसुरुङ मार्गका कुरा नगरौँ, मुलुकलाई बचाउने कुरा, राष्ट्र अहिलेसम्म घुमिरहेको जमिन, राष्ट्रले घुमाइरहेको भूभाग, केपी ओली कि पालामा हाम्रो सिमाना यहाँ हो भनेर आज 5 वर्षको आयो भन्दाखेरि हाम्रै पार्टीको सर्वदलीय अध्यक्ष मुलुकको प्रधानमन्त्री हुँदा आयो, यसमा म सबैले के भन्छु सहयोग सबैले गर्नुभयो है के अरे, तर त्यसको रक्षा गर्ने कुरा तपाईँले छुटाउनुहुन्छ कि म छुटाउँदिन, छुटाउनु सदनमा म छु, सबैले पास गरेका छौँ, तर यसको रक्षा गर्ने कुरा अहिले किन गरिएन, यो चाहिँ यो के अरे 79-79 बजेटले पनि यो कुरालाई किन समेटेन, चुच्चे नर्साको सम्बन्ध आउँछु आउँछु। कटवालज्यू अब सुन्नुभयो, प्रमुख प्रतिपक्षको एकजना पूर्व मन्त्री पनि हुनुहुन्छ उहाँले, अब केपी शर्मा ओलीको नजिकको नेता पनि हुनुहुन्छ, सबै कुरा भन्नुभयो, अब भन्नुहोस्, अब मलाई के लाग्छ, तपाईँले स्वागत गर्नुभयो, उहाँले असन्तुष्टि जनाउनुभयो, छुट नै छुट भएपछि निजी क्षेत्र मक्खा पर्यो, अब यस्तो छ हामीले सबै कुरामा छुट माया होइनौँ, कुनै पनि उद्योग व्यवसाय सुरु गर्दा नेपालको उद्योगी व्यवसायी विशेष गरेर मैले त लघु घरेलु साना उद्योगी तर्फबाट बोल्दैछु अहिले म, तिमीहरूलाई सुरुका दिनमा स्थापना गर्दाखेरि धेरै झन्झट हुनुभएकोले केही सपोर्ट गरेर मात्रै भने हो, अब मुख्य पाटो भनेको बजेट आइसक्यो, अब यो बजेट कारण भएन भने हाम्रो अर्थतन्त्र अझ डम्माडोल हुन्छ, दुःख पाउने हामी नेपालकै जनताले हो, त्यस कारणले यसलाई कसरी सफलतापूर्वक सम्पन्न यसलाई चाहिँ कार्यान्वयन गर्न सकिन्छ भन्नेतिरै अब हामी जानुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ, तर त्यस कारणले गर्दा नेपालमा सबैभन्दा अप्ठ्यारो अघि मानिसज्यूले पनि भनिसक्नुभयो सबैभन्दा अप्ठ्यारो पर्ने भनेको वास्तवमा तल्लो वर्गलाई नै हो, त्यो वर्गको तपाईँले नेतृत्व गर्ने त्यस कारणले त्यसको लागि नेपालको निजी अर्थतन्त्रको मेरुदण्डको रूपमा भएको निजी क्षेत्र त्यसमा पनि 80% भन्दा नेपालमा बढी चाहिँ लघु घरेलु साना उद्योग छन् जसले 80% भन्दा बढी छन्, तिनले 30 लाख भन्दा बढीलाई प्रत्यक्ष रोजगारी दिएका छन्, 30 लाख भन्दा बढीलाई बढीलाई त्यसले गर्दाखेरि यो क्षेत्र जब जब देशमा सङ्कट पर्छ त्यतिखेर यी लघु घरेलु साना उद्योगी नै अगाडि आएको हुन्छ, बजेटमा सम्बोधन भएको छ, हो त्यो कुराहरू आएको छ, के के आएको छ ती चीजलाई त्यसले गर्दा मैले मेरो आग्रह के भने नेपालको कुनै पनि विकसित मुलुकको पछाडि इतिहास हेर्यो भने त्यो देशको लघु घरेलु साना उद्योगको विकासबाट प्रबन्धनबाट नै त्यो देशको विकास भएकोले गर्दा नेपालमा पनि त्यो सम्भावना छ, आज हरेक आयातलाई प्रतिस्थापन गर्ने निर्यात गर्न सक्ने चिज बनाउने भनेको नेपालमा लघु घरेलु साना उद्योग नै हो, त्यस कारणले यो क्षेत्रको विकासलाई बजेटमा उल्लेख भएका कुराहरू जस्तै प्रविधि हस्तान्तरण गर्ने कुरा, सहुलियतपूर्ण कर्जा, हामीले उत्पादन गरेको वस्तुको के अरे प्रयोग गर्ने कुराहरू, आयातलाई प्रतिस्था निर्यात गरेर प्रवर्धन गर्ने कुराहरू, अनि त्यसै गरी तपाईँको उद्योग ग्राम स्थापना गर्ने कुराहरूदेखि लिएर हाम्रो उत्पादनलाई बजारकरण गर्न विभिन्न मेलाहरू गर्ने भनेर त्यो गरिएछ, र सँगसँगै तपाईँको यो परियोजनालाई धितो मानेर ऋण दिने कुराहरूदेखि लिएर र प्राविधिक शिक्षादेखि र हामीसँग अहिले पनि स्किल म्यान पावरहरू छैनन्, सरकारले अब के अरे श्रमिकलाई निर्यात गर्ने अथवा के भन्छ त्यसलाई चाहिँ श्रम निर्यात गर्ने भनेको छ, आज हामीले कोरा मान्छे पठाइरहेको अवस्था छ, अलिकति मात्रै उसलाई प्राविधिक ज्ञान दिएर एउटा दुईवटा मात्रै सरकार कोरा मान्छेले तपाईँको महिनाको 50,000 कमाउँछ भने तालिम लिएर गएको मान्छेले 1.5 लाख कमाउँछ, त्यसले त्यो कमाउने सँगसँगै ऊ जोखिम पनि पर्दैन, तालिम लिएर गएको मान्छेले केही सिकेको हुन्छ, आज तपाईँ बक्सामा ऋण गरेर ऊ विदेश कमाउनु भनेर जान्छ, मृत्यु सयमा आएर ऊ बक्सामा के अरे प्याक भएर आइरहेछ, त्यस कारण यो चिजलाई गरिदिनु पर्यो, मुख्य कुरा चाहिँ साना उद्योगीको कुराहरू पनि सरकारले सुन्ने एउटा संस्कारको विकास गर्नुपर्छ, राज्यले सरकारले तपाईँको बजेट भाषण मौद्रिक नीतिमा ती कुराहरू उल्लेख गर्छन्, तर सरकारकै स्वामित्वमा भएका ब्याङ्कहरू निजी ब्याङ्क त कुरा पर्छन्, कृषि विकास ब्याङ्क, वाणिज्य ब्याङ्क र अर्को नेपाल ब्याङ्कले शुद्ध साना व्यवसायी साना ऋणी किसानहरू ब्याङ्कको ढोकाबाट फर्किनुपर्ने अवस्था छ, टार्गेट ग्रुपलाई छुट्याइएको पैसा उनीहरूले पाइरहेको अवस्था छन्, त्यसलाई सहज गरिदिनु पर्यो, सरकारले त्यो गर्यो भने भोलिको दिनमा हामी वास्तवमा बजेट र करको दर होइन दायरा बढाइदिनु, आज करको
दायरा बढाउनु दायरा बढाउनु हैन जसले कर तिरेछ उनलाई कर थपेको थपे गर्दिने जसले कर कानुन दायरामा आएको छैन तिनीहरू अस्वस्थ प्रतिस्पर्धा गर्ने राज्यको राजस्व गुम्यो सबैलाई सहज तरिकाले म ग्रिल तथा स्टिल व्यवसाय महासंघको केन्द्र अध्यक्ष छु आज पनि ग्रिलको 11,000 व्यवसायमा 3,000 व्यवसाय पनि कानुन दायरामा आउन सकेका छैनन् 11,000 3,000 पनि राजस्व तिर्छु भनेर कराइरहेको अवस्था छ उनीहरूलाई के उसले त्यो तपाईँ संसदबाट आउन नै उनीहरूलाई समस्या लागिरहेको छ यसले चाहिँ डिस्टर्ब गर्छ म ठिक छ एक ठाउँमा ग्रिल ग्राम खोलेर राखिदिउँ त्यो हामीले ग्रिल ग्राम उद्योग ग्रामभित्र राखिदिउँ आज नेपाल समय आज उद्योग औद्योगिक क्षेत्रभित्र तपाईँले उद्योग होइन त्यहाँ चाहिँ मान्छेको सोरुमहरू गाडीको सोरुमहरू राखिरहेको छ सरकारले त्यसको अनुगमन गरिरहेको अवस्था छैन त्यस कारणले यस्ता उद्योगहरूलाई सबैलाई सहज तरिकाले कानुन दायरामा आउने नवीकरण गर्न गरिदिने अहिले अब सरकारको नीति कस्तो हुन्छ भने आजको आजै अहिले पनि हाम्रो व्यवसायहरूले सामानहरू किनेर पैसा तिरेर सामान आज बोर्डरमा आएको छ आज मात्रै एकजना व्यवसायले भन्दैछ मेरो त चिप्सहरूको आलु चिप्सदेखि लिएर कुरकुरेहरू पहिला नै पैसा तिरेर धनसारमा आइसकेको छ अब त्यो 6-5 महिनापछि त्यसको डेट अफ हुन्छ अब सरकारले त्यो ल्याउन दिएन मन्त्रालय उद्योग मन्त्रालय गयो भने के अरे उद्योग मन्त्रालयमा गएर सिफारिस ल्याउँ भन्छन् मन्त्रालयबाट त्यो कारणको त्यो सुविधा हुँदैन कम्ती कुनै पनि तपाईँहरूले पनि त हामीले के भनेको छ भने हो बाहिरी वस्तुलाई हामीले निर्यातलाई हामी जुन जुन चिज उत्पादन गर्न सक्छौँ त्यसमा चाहिँ हामी आयात नगर्ने भनेछौँ तर त्यसको एउटा विकल्प त्यो गरिरहेको मान्छेलाई विकल्प दिनुपर्छ त्यहाँ ती व्यवसायहरूले पनि लगानी त भएको छैन त्यस कारण उनीहरूलाई समय दिएर 2 महिना 4 महिना 6 महिना समय दिएर उसलाई गर्नु र हामीले जहिले पनि आयातित वस्तुलाई हाम्रो बसभन्दा बाहिरको कुरा त आयात गर्नु पऱ्यो हामी अहिले प्लेन बनाउँछ होइन गाडी बनाउँछ तर हामी जुन जुन क्षेत्रमा चाहिँ हामी हाम्रो बसमा हामी थोरै मात्र प्रविधिमा सुधार गरिदिने थोरै मात्र सरकारले सपोर्ट गरिदिने भयो भने हामी धेरैवटा क्षेत्रमा चाहिँ हामी त्यो आत्मनिर्भर हुन सक्छौँ भन्दा भन्दै पनि ती चिजलाई चाहिँ अब सरकारले हाम्रो आग्रह के हो भने जे आयो बजेट आइसकेको छ यसमा राम्रा पक्ष पनि छन् नराम्रा पक्ष पनि छन् होला तर अब यसलाई सबैजना मिलेर यसलाई कानुन गर्नुपर्छ होइन भने हाम्रो भविष्य भोलिको दिनमा अन्धकार हुन्छ भोलि हामी भोगभोगै सडकमा जानुपर्ने अर्को विषय अर्को एउटा विषय छ किनकि यो विद्युतीय सवारीको करको विषयमा प्रमुख प्रतिपक्षले सेटिङ मिलाएर मिलाइदियो अर्थमन्त्रीले मिलाउनु भयो भनेर आरोप लगाएको अवस्था यसभन्दा अगाडि चक्लेटको सेटिङ कुरा थियो यस अनि त्यस बेलामा पनि विद्युतीय गाडीको फेरि हेटवटा कपडा उद्योगलाई सञ्चालन गर्ने भनेको छ व्यवस्थापन केही पनि छैन ती कपडा फेरि हामीले नै प्रयोग गर्ने अथवा कर्मचारीले प्रयोग गर्ने भनेको छ व्यवस्था केही पनि छैन उतातिर फेरि राम्रो काम गरे जस्तो पनि देखिन्छ यतातर्फ विद्युतलाई नै जोड दिने यो अब विद्युतले नै भर पर्ने देश हो र बेच्ने पनि भन्ने देशमा चाहिँ फेरि विद्युतीय सवारी साधनलाई फेरि के गर्ने ढाड भाँच्ने तपाईँले विरोध जनाइरहनु भएको छ नि क्षेत्रले विशेष गरेर होइन ठिक छ त्यो कुरा होइन ठिक छ यो हामीले रुग्ण उद्योगलाई किनभने नयाँ उद्योग स्थापना गर्न लाग्ने खर्चभन्दा अलिकति मर्मत गरेर उद्योग सञ्चालन गर्छ भने त्यसलाई गर्नुपर्छ गर्ने होइन हामी हाम्रा कल कारखाना भएका मिसिन त्यसै बिग्रेर गइरहेछ र त्यसलाई गर्नुपर्छ त्यसमा हामीले विरोध होइन तर के हो भने मैले हामीले एफटिआई भित्राउने कुरामा कोही कोही बेला हामी सुन्छौँ किन साना उद्योगलाई विस्थापित गर्ने गरी एफटिआई आउने भन्ने सुनिन्छ त्यो कुरामा हामीले विरोध गर्ने गर्छ तर सबै कुरामा विरोध भन्दा पनि सम्भावना भएको छ आखिर त्यो पुँजी हाम्रै हामीले नै लगानी गरेको पैसा हो नि त त्यो होइन चाहे त्यो ढाकोको भन्नु चाहे हेर्नाको उद्योगको खोल्ने कुरा गर्नुहोस् होइन कृषि औजारको कुराहरू गर्नुहोस् ती चिजहरूमा हुने ठाउँमा त गर्नु पर्यो तर के एकजना व्यवसायले कृषि औजार कारखाना र चिनी मिल सञ्चालनमा आएदेखि मेरो सम्पूर्ण सम्पत्ति राज्यलाई दिन्छु भनेर एकजना श्रीवास्तव होइन जसपाका सांसदले घोषणा गरिदिनु भयो यस्तो छ होइन चिनीमा हामी आत्मनिर्भर हुने ठाउँ त छ नि तर दुर्भाग्य के छ भने चिनी कमिसन त्यो चिनीको उत्पादन उखु उत्पादन गर्ने कृषकले आजका मितिसम्म उनीहरूले भुक्तानी पाउँदैन पाए पाए भने अहिलेको सरकारको कुरा होइन योभन्दा अगाडि त्योभन्दा अगाडिको सुरुदेखि नै हाम्रो सरकारमा वास्तवमा नि अब म दुःख पनि लाग्छ अब म पनि एउटा देशको सचेत नागरिक हुँ अनि त्यसले गर्दाखेरि व्यक्तिगत रूपमा सबैको आफ्नो ठाउँमा आस्था होला तर शुद्ध व्यावसायिक रूपमा हामी आफ्नो सङ्गठनभित्र आफ्नो व्यवसायभित्र राजनीतिलाई प्रवेश गर्न नगराउने भनेर हामी लागेका छौँ
तर त्यो अवस्था हेर्दाखेरि कम्तीमा पनि हामीले सबै कुरा सरकारले गर्दियोस् भन्दै भन्दै निजी क्षेत्रले सरकारले व्यावसायिक वातावरण बनाइदियोस्, नीति नियमहरू सहज बनाइदियोस्, समयमा इम्प्लिमेन्टेसन होस्, होइन दण्ड सबैहरू लगानी गर्न तयार लगानी गर्न तयार छौँ र हामीले उत्पादन गरेको वस्तुको प्रयोग गर्ने आज नेपालमा के अरे स्वदेशी वस्तुको लागि 15% महँगो भए पनि प्रयोग गर्नुपर्छ भनेर सरकारले नीति ल्याउँछ तर कारण हुँदैन सरकारबाटै त्यो कारण नहुन्छ। तपाईँसँग म आउँछु अब मान्यज्यू, तपाईँले भन्नु पर्यो यहाँ दुई सिफ्टमा काम गरेर पूर्वाधार विकासमा कायपलट गरिदिन्छु भन्नुभएको छ नारायण शर्माले, एउटा के भन्नुभयो दुई सिफ्टमा काम गर्ने सडकदेखि पुलसम्म सबै बनाइदिने मङ्सिरसम्म सबै सुरु भइसक्छ दुई सिफ्टमा बिहान पनि दिउँसो पनि बेलुका पनि सबैतिर 24 घन्टा काम गर्ने। अब तपाईँ सुर्खेत जाँदाखेरि कोल पुल सुर्खेतको सडक चिल्लोमा तपाईँ खुर्र दौडिने होइन, अर्को अब यहाँ यो जुन छ नि यो विद्युतीय गाडीको चलखेल चाहिँ यो कुनै सरकार आउँदाखेरि पनि बाँकी नराख्ने भए, अहिले पनि फेरि बढाइयो घटाउनु पर्ने ठाउँमा ट्याक्स मैले तपाईँलाई भन्न खोजेको त्यो एउटा भयो। अनि त्यसपछि हेटौँडा कपडा उद्योग सञ्चालन गर्दाखेरि तपाईँलाई किन टाउको दुखाइ, जनताले प्रश्न गरिरहेछन्, यो पनि मेरो प्रश्न भयो होइन। अब यो थुप्रै विषयवस्तु छ, थुप्रै विषयवस्तु छ। अब यो सडक र अब बनाउने कुरामा त के अरे टिटुले आकाश थामे जस्तै हो अर्थमन्त्रीज्यूको कुरा, मङ्सिरसँग सबै कुरा गर्छौँ भन्ने कुरा अब मोहनजीले पनि धेरै कुरा राखिसक्नुभयो, बरु नीति विधि हामीले बनाएर अगाडि जानुपर्छ, म त्यो कुरासँग सहमत छु। नीति विधि हामीले त्यो सिस्टम बसाल्यौँ भने त्यो सिस्टममा चलिरहन्छ कि, साइकल चलाउँदा साइकलको पछाडि पाङ्रा त हेर्नु भएन, त पङ्चर हुन्छ कि हुन्न भनेर पो हेर्नु पऱ्यो, त्यो चलाएर चलिरहन्छ नि। त्यस कारणले देशलाई लैजाने के हो भन्दा सिस्टममा अथवा नीति विधिमा हो, त्यो कुरालाई हामीले सरकार चलाउनेहरूले हामी प्रतिपक्षीहरूले हेका राख्ने कुरा हो। अहिलेको सरकारले त्यो कुरालाई हेका राख्ने मेरो आफ्नो आपत्ति त्यहाँनिर हो। तपाईँले भने जस्तै अब मङ्सिरपछि अथवा जाँदाखेरि चिल्लो बाटो जाने कुरा त हामीले हेरिरहेको छौँ, यो बजेट त यो वर्ष तपाईँले सुरुमै भन्नुभयो अहिलेको पुँजीगत बजेट 33% मात्रै खर्च भएको छ, अब कति खर्च होला भन्दाखेरि अब धेरै आश भरोसा नगरौँ, तर फेरि आर्थिक 8% भन्ने लक्ष्य प्राप्त गर्ने भनेको छ फेरि अब त्यो तहसम्म हामी पुगेका छौँ, अब 50% पनि पुग्छ कि पुग्दैन हेर्न बाँकी छ, अब गाह्रो छ पुग्न पनि, अब त नयाँ बजेट कार्यान्वयनको तहमा हामी जानु आउँछ, त्यस कारणले यो चाहिँ दिवस सपना मात्रै हो। अर्को कुरा अब यो हेटौँडाको त्यो के अरे उद्योगलाई कपडा उद्योग सञ्चालन गरे तपाईँ हामी लाउने त्यही त त्यो त्यसमा त अब पहिला हामीबाट सुरुवाती गर्नु पऱ्यो, हाम्रो पार्टीको सर्वदलीय अध्यक्षले पनि अस्ति भन्नुभयो तपाईँहरू उहाँले भाषण आफ्नो भनाइ राख्दै नीति तथा कार्यक्रममाथि उहाँले बोल्नु भएको थियो, सदनमा कतिपय नेताहरूलाई इङ्गित गर्दै उहाँले भन्नुभयो अहिलेसम्म तपाईँहरू टोपी लाउनुहुन्न, अहिलेसम्म राष्ट्रिय प्रसारण तपाईँहरूले आँट गर्नुभएको छैन, छैन के को राष्ट्रियता कुरा गर्नुहुन्छ भन्नुभएको थियो कि, त्यस कारणले भएछ भने हामी उपयोग गरौँला, हामी पनि स्वदेशमा उत्पादन भएको चिजलाई नै पहिलो प्राथमिकता दिनुपर्छ भन्ने कुरासँग नेकपा एमाले कोही आपत्ति छैन, तर कानेर गाँठी कुरा कानेर हो भन्दाखेरि यो चिज बन्छ कि बन्दैन यसका निम्ति उहाँले आफ्ना गुनासा सुनाउनु भयो नि त अहिले सुनाउनु, अब के गुनासा सुनाउनु भयो भन्दा अब नियम कानुन छ, कस्तो झन्झेटिलो नियम कानुन छ भन्दाखेरि सिधै यो बाटोबाट जाँदाखेरि यो ढोकाबाट जानुपर्ने ठाउँमा अनि जानु पऱ्यो ऊ त्यहाँ भएको ठाउँमा त्यहाँबाट त्यहाँ आउनु पऱ्यो त्यो ढोकाबाट बाहिर निस्किनुपर्ने परिस्थिति, फेरि घुमेर यहीँ आउनुपर्ने परिस्थिति, जे समस्या छ यो समस्या हाम्रो पार्टी नेकपा एमाले बुझेको छ, कतिपय हामी त्यसलाई सुधार गर्दै पनि लग्यौँ र कतिपय अब अहिलेको सरकारमा बसेको सरकारले पनि यो काम छिटो द्रुतगतिमा गर्ने ती सुधारमा कानुनमा पनि हामीले सुधार ल्याउन जरुरी छ। र उहाँले टिप्पणी गर्नुभयो कि यो संविधान लागू गर्ने कुरामा संविधान सभाबाट जारी भएको संविधान लागू भइसकेपछि हाम्रो पनि कुरा के थियो भन्दाखेरि कुनै पनि मुलुकको एउटा शासन व्यवस्थाबाट देश अर्को शासन व्यवस्थामा जाँदा अथवा हाम्रो हिजोको शासन व्यवस्था भनेको केन्द्रीय शासन व्यवस्था थियो, अहिले हामी सङ्घीयतामा जाँदा हामीले नयाँ मुलुकको संविधान पनि जारी गऱ्यौँ, तर हामीसँग कानुन के थिए भन्दा त्यो राणाकालीनदेखि पञ्चायतकालीनदेखि सबै शासन व्यवस्थामा भएका कानुनहरूको पनि अन्त्य त हामीले अहिले पनि गर्न सकेका छैनौँ, यो त साँचो हो। तर 3 वर्षको कार्यकालमा जस्तो सुगमवासी कुरा के मान्यजीहरूले उठाउनु भयो के हेरेर बस्नुभयो तपाईँहरू 3 वर्षसम्म अथवा 2.5 वर्षसम्म भन्नुभयो कि हामीलाई, हामीले भन्यौँ त्यहाँ कानुन निर्माण हामीले 171 दुनियाँमा यस्तो मात्रै देश हो नेपाल, त्यो यस्तो नेतृत्व केपी ओलीको नेतृत्वमा बोलेको सरकारले हामीले 2 वर्षमा 171 कानुन निर्माण गर्यौँ,
कुन गतिमा गयो होला, कुन तीव्र गतिमा गऱ्यो होला, कर्म मन्त्रालय कर्मचारी साथीहरू कति खट्नु होला, मन्त्री कति खट्नु केही गर्यो भन्ने कुरा थिएन। त्यसै कानुनको अभावमा पनि कति समस्या आएका छन्। त्यस कारणले स्वदेशी उत्पादनलाई नेकपा एमालेको तर्फबाट स्वागत छ, तर त्यहाँभित्र जे कुरा झुट कुरा यो के अरे सहुलियत दिने कुरा सबै कुरा फ्री गर्ने कुराले यससँग अलि हाम्रो आशंका हो। यो आशंका मात्रै होइन यथार्थता पनि हो, किन भन्दा अहिलेकै नेतृत्व भोलि रहिरहन्छ भन्ने कुरा पनि छ। त्यस कारणले हाम्रो भनाइ के हो भन्दाखेरि देश नीति र विधिमा लैजाउँ, सिस्टममा लैजाउँ, त्यो आफै चल्छ। त्यस कारणले अहिलेको नेतृत्व विशेष गरेर शेरबहादुर देउवा, विशेष गरी शेरबहादुर देउवा यो विषयमा क्लियर हुनु पऱ्यो कि उहाँ पटक पटक मुलुकको मैले अघि पनि भन्छु उहाँकै नाम तपाईँले किन चिन्ता भने होइन देशको बारेमा त चिन्ता त एउटा नागरिक सक्षम आज म चाहिँ पार्टी फुटाउनु भयो। देउवा चाहिँ बुढालिङ कण्ठमा मजासँग सुतेर बस्नु भएको थियो, तपाईँको तपाईँबाट फुटेर गएका मान्छेले उठाए बिउजाए ल्याए बालोटारमा राखे बस्नु पर्यो भने ठुलो रहेनछ भएको बेला देशका निम्ति केही गरौँ भन्ने कुरा मेरो पाँचचोटि प्रधानमन्त्री भइसक्नु भयो, अझै पनि उहाँको ज्योतिषले त्यस कारणले त्योभन्दा पनि भएर मात्रै भएन, अब देशको हालत के बनाउनु भयो उहाँले केपी शर्मा ओलीले दुई त्यागको जस्तो अब 56 चुनाव जित्नुभयो, कङ्ग्रेसको त धेरै अब यो खालि विरोध गरे जस्तो मात्रै हुन्छ। 56 चुनाव जित्नुभयो, 56 चुनाव जितेपछि भयो कि उहाँको पालामा 59 असोज के अरे 18 हुँदै 61 माघ 1900 घटना घट्यो कि मेरो आफ्नो निष्कर्ष त मैले सुरुमै सुनाएँ, यो हावादारी छ, यो बजेटमा हामी धेरै विश्वास गर्न सक्दैनौँ, कतिपय कारण हुँदैन, यो चाहिँ कार्यान्वयन हुँदैन, यो चुनावमुखी बजेट हो, त्यस कारणले यो कार्यान्वयन सम्भावना छैन। अब कार्यान्वयन सम्भावना नभएपछि जति आश्वासन बाँडे पनि भयो, आज यो बजेटले के भन्छ भन्दा निजी के अरे निजी क्षेत्रका केही साथीहरूलाई विश्वस्त बनाएको छ। यदि कार्यान्वयन भयो भने तपाईँ के गर्नुहुन्छ? कार्यान्वयन भयो भने त स्वागतै गरौँला, त्यसमा त समस्या भएन, समस्या भयो तर कार्यान्वयन हुँदैन, भयो भने त स्वागत गर्ने, समस्या भएन। अन्तिममा बजेट आएको छ, सबै मिलेर कार्यान्वयनमा जानुपर्छ, यसको स्रोत सबैले जुटाउनु पर्यो, सरकारले भनेको कुरा कोभिडको बाट अझै पनि स्रोत जुटाउनु पर्यो, पुँजीगत खर्च गर्नु पर्यो र आएका मौद्रिक नीतिमा त्यो कुरा आउनु र मैले फेरि पनि आकाशी त्यो त्यो क्षेत्रको प्रबन्धनको लागि चाहिँ सरकारले ल्याएका नीति नियमहरू अक्षर अक्षर पालन गर्नु पर्यो। बजेट भाषणमा आएको कुराहरू चाहिँ तपाईँको मौद्रिक नीतिमा आओस् र नेपालका लघु घरेलु साना उद्योगहरूले चाहिँ सहज तरिकाले ऋण पाउने र उद्योग स्थापना गरेर सहज गरिदिने, निर्यातलाई प्रबन्धन गरिदिने र सहयोग गरेर मौद्रिक नीति नीति तथा कार्यक्रम बजेटको एउटै रूप होस्, सजीव कारण होस्, त्यसमा हाम्रो निजी क्षेत्रका तर्फबाट हामी कुनै पनि कन्साइ गर्दैन, जोसुकै सरकार आए पनि हामी सपोर्ट गर्छौँ। चुनावको कुरा आइरहेछ, हस् धन्यवाद। विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु, यो महत्त्वपूर्ण विषय प्रसङ्ग धेरै जनताको चासोको विषयमा तपाईँले समय र सम्वादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई म विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। आज हामीले यो सरकारले प्रस्तुत गरेको बजेट र बजेटको कार्यान्वयनको पक्ष, प्रमुख प्रतिपक्ष नेकपा एमालेको आशंका र निजी क्षेत्रको कार्यान्वयन बजेट ठिक छ, कार्यान्वयनको पक्ष के हुन्छ भने अर्को आशंका, यिनै विषयवस्तुमा केन्द्रित रहेर यसकै वरिपरिमा हामीले छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका नेता पूर्व मन्त्री नवराज राउत र त्यसै गरी मसँग हुनुहुन्थ्यो नेपाल घरेलु तथा साना उद्योग महासङ्घको वस्तुगत तर्फका उपाध्यक्ष, उद्योगिक व्यवसायी अर्थका जानकार मोहन कटुवाल। आजको विषय प्रसङ्ग यति नै, भोलि अर्को विषय प्रसङ्ग साथ कार्यक्रम प्रश्न समयले हुने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।